नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यदि राजनीतिभित्र अपराध र दलाली फस्टाएको हुँदैन थियो भने यति बेला पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओलीले लगाएको बादगाउँले टोपी प्रसाद मानेर लगाउनेहरूको भिड लाग्थ्यो होला। रोल्पामा भूमिगत हुँदा प्रचण्डले भात खाएको त्यो शिलाबरको थाल सङ्ग्रहालयमा हुन्थ्यो होला। फौजी पोसाक किन्न मोल लाउनेहरूको लडाईँ चल्थ्यो होला। देउवा र ओलीले काल कोठरीमा बिताएका दिनको संस्मरण उच्च माविमा पढ्ने टिनेज पुस्ताका लागि गीता, बाइबल, कुरान हुन्थ्यो पनि होला। तर विडम्बना, देशको सफल म्यानेजर भएर छोरा पुस्तालाई देशको कार्यभार सुम्पनु पर्ने बेला राजनीतिमा सिन्डिकेट खडा गरेर छोराको जवानी समेत पैँचोली भोग विलास गर्ने आध्यात्मिक पात्र ययातिको गुण उनीहरूमा थप्पकै सरेको छ। ययाति यस्ता आरिसी ऋषि थिए, उनले 25 ननागेका आफ्नै छोरा पुरुको वैश्य लिएर भोगविलासमा लिप्त भएका थिए। यहाँ पनि पुरानो पात यस्तो थेतरो भएको छ कि नयाँ पातको भाग खोज्न लालायित छ। त्यही भएर पनि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा शीर्ष नेताहरूलाई नै हराउन सकिने भन्दै नो नट अगेन को अभियानमा केही स्वतन्त्र युवाहरू लागि परेका छन्। पटक पटक प्रधानमन्त्री हुँदा पनि प्रभावकारी काम गर्न नसक्नु र उमेरले पनि 80 पुगी बसी खाने अवस्थामा पुग्नु नै नो नट अगेन सफल हुने आधार बन्दै गएको छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। 1000 बाट उकालो लाग्यो कोरोना संक्रमितको संख्या, एकै दिन थपिए 1090 संक्रमित, 2 जनाको मृत्यु हुँदा 438 जना संक्रमण मुक्त। पुरानो पुस्तालाई राजनीतिबाट विदाई गर्नुपर्ने भन्दै नो नट अगेन अभियान, युवा पुस्ताको समर्थन बढ्दो, सामाजिक सञ्जालका अभियानले रोक्न नसक्ने दलका नेताहरूको दाबी। भनेर चाहिँ नि गणतन्त्रलाई पछार्न सकिन्छ कि भन्ने सपना देख्न त पाइन्छ। कर्जा प्रवाह ठप्प हुँदा पनि बैंकको नाफा 23% बढ्यो, कर्जाको तुलनामा निक्षेपको ब्याज दर वृद्धि कम, ट्रेजरी बिल्सबाट राम्रो प्रतिफल। नवीकरण गरेर दुईटैले फाइदा भयो कि अब ऋणीले पनि तिर्नु परेन तत्कालको लागि। केन्या सिरिजका लागि क्यानद्वारा 20 सदस्यीय टोली घोषणा, नेपालले केन्यासँग 5 T20 र 3 एकदिवसीय सिरिज खेल्ने, ज्ञानेन्द्र मल्ल पनि टिमभित्र भित्रिए। र गठबन्धनबाट बाहिरिँदै बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा राजीनामा, भाजपा नेतृत्वको एनडीएसँग खटपट, राष्ट्रिय जनता दलको समर्थनमा नयाँ सरकार बनाउने अनुमान। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा 1090 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6300 जनाको नमुना परीक्षण गर्दा 1090 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा निकै लामो समयपछि एकै दिन 1000 जना भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै थप 438 जना संक्रमित निको भएका छन्। सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोनाका कारण 11974 जनाको ज्यान गएको छ। थप 1,71,837 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिएसँगै ठूला राजनीतिक दलहरूमा चुनावी सरगर्मी वात्तै बढेको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा बढी भन्दा बढी कसरी पार्न सकिन्छ भन्ने विषयमा दलहरूका गतिविधि केन्द्रित देखिन्छन्। चुनावी रणनीतिका विषयमा पनि नेताहरूका टिप्पणी आफ्नै छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सहभागी हुन ठूला दलका सांसदहरूको बाक्लै उपस्थिति थियो। बैठकमा सहभागी हुन आएका सांसदहरूसँग संसद भवन परिसरमै सञ्चारकर्मीहरूले आगामी निर्वाचनको विषय केन्द्रमा राखी विभिन्न प्रश्न गरे। यही क्रममा नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आगामी निर्वाचनमा आफ्नो पार्टीले गठबन्धन गर्ने कुरालाई प्राथमिकतामा नराखेको बताए। सत्ता गठबन्धन बाहिरका एजेन्डा मिल्ने दलहरूसँग भने प्रारम्भिक छलफल भएको र केही ठाउँमा सहकार्य हुन सक्ने उनको भनाइ छ। सत्ता गठबन्धन प्रति व्यङ्ग्य गर्दै गेवालीले कमजोरले मात्र अरूको साथ खोज्ने समेत बताए। सत्ता गठबन्धनसँग सामना गर्ने मुकाबिला गर्ने हाम्रो मुख्य शक्ति भनेको जनताको सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रले आगामी चुनावमा सिट बाँडफाँडको विषयलाई प्राथमिकतामा राखेको छ। खास गरी हामी यो संक्रमणमा सरकार निर्माणमा गठबन्धन निर्माणमा योगदान गर्ने नेता त्यसैगरी जनप्रतिनिधिहरूलाई प्राथमिकता राखेर नै हामी तालमेलका नीतिहरू पनि बनाउँछौँ। त्यसलाई व्यवहारिक ढङ्गले हामी त्यो छलफलका अतिरिक्त हामी निर्णयमा पुग्छौँ। गठबन्धनकै अर्को घटक नेकपा एकीकृत समाजवादी आगामी निर्वाचनमा आफ्नो भाग बढाउने ध्याउनमा देखिन्छ। मक्सिर 4 गते हुन गइरहेको निर्वाचनको सवालमा जुन चुनावी सिट तालमेल गर्ने र चाहिँ सिट बाँडफाँड गर्ने कुरा हो, त्यसमा आफ्नो आफ्नो पार्टीको जोडबल त रहन्छ नै, तर यो के हुन्छ भनेदेखि अन्तिममा गइसकेपछि जुन उद्देश्यका साथ जुन समयको आवश्यकतालाई पुरा गर्ने गरी गठबन्धन गरेका थियौँ, गठबन्धनभित्र रहेका दलहरूको बिच आपसी समझदारी हुन्छ र सबै आफ्नो अडालेर बस्ने खालको अवस्था पनि रहँदैन। यता लोकतान्त्रिक समाजवादी पार्टी नेपाल सत्ता गठबन्धनसँग सहकार्य गर्ने वा नगर्ने विषयमा अन्योलमै छ। गठबन्धनको तर्फबाट आमन्त्रण आइरहेको छ र कुरा पनि भइरहेको छ। चाँडै यो विषयमा हामी टुङ्गोमा पुग्छौँ। आजको गठबन्धनमा जाने हो या होइन। मुख्य गरी हालको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमालेको चुनावी रणनीतिलाई अहिले चासोका साथ हेरिएको छ। एमाले गठबन्धन तोड्ने, अन्य साना दलहरूसँग सहकार्य गरेर अघि बढ्ने वा त्यो पनि नभए चुनावी मैदानमा एक्लै होमिने रणनीतिमा देखिन्छ। आसन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई समेत चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेनाको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताएका छन्। मंगलबार नेपाल आदिवासी जनजाति महासंघको 28औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिहरूको भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व भएको बताए। उनले आदिवासी जनजातिको भाषा, संस्कृति र लिपिको संरक्षणका लागि सरकार गम्भीर रहेको पनि दावी गरे। नेपालमा विभिन्न जात जाति, भाषा, धर्मका मानिसहरू बसे तापनि सामाजिक सद्भाव र सहिष्णुता राम्रो रहेको भन्दै यस प्रकारको सहिष्णुतालाई दीर्घकालसम्म अक्षण राख्नुपर्ने बताए। भन्दा बढी जनसङ्ख्या आदिवासी जनजातिको रहेको छ। यस अन्तर्गत विभिन्न सूचीकृत आदिवासी जनजातिहरू जीवित मातृभाषाहरू छन्। यी सबै समुदाय तथा तिनका मूल्य भाषा, संस्कृति र लिपिको संरक्षण गर्नु राज्यको दायित्व हो। उनले आदिवासी जनजातिको परम्परागत सिप र कौशल नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। हामी निरन्तर न्युजमा छौं। नेपालको राजनीतिमा थुप्रै व्यवस्था परिवर्तन भएर देश संघीय गणतन्त्रात्मक व्यवस्थामा छ। तर यी सबै व्यवस्थामा राजनीतिक नेतृत्वको अनुहार भने उही नै छ। पटक पटक देशको नेतृत्व गरिसक्दा र सरकारले तोकिदिएको वृद्ध भत्ता खाने उमेरका भइसक्दा पनि अझै उनीहरूमा सत्ताको नेतृत्व लिने लोभ देखिन्छ।
आलो पालो प्रधानमन्त्री बनिरहेका देउवा, ओली र प्रचण्ड लगायतका नेताहरूलाई अब राजनीतिबाट विदाई गर्नुपर्ने आशयसहित सामाजिक सञ्जालमा यति बेला नो नट अगेन नामक अभियान नै सञ्चालन भएको छ। एक रिपोर्ट। अहिले प्रत्येक पार्टीमा भएका युवाले मुख्य नेतृत्वमा हस्तक्षेप गर्ने वा आफ्नो एजेन्डामा नेतृत्वलाई हिँडाउन सक्ने सशक्त भूमिकाको अपेक्षा आम जनमानसले गरेका छन्। संसारका अन्य मुलुकलाई हेर्ने हो भने अहिले 34 वर्षदेखि 40 का राजनीतिक कर्मी राष्ट्रपति र प्रधानमन्त्री हुने गरेका छन्। तर नेपालमा भने बहुदलीय व्यवस्थादेखि संघीय लोकतान्त्रिक गणतन्त्रको 30 वर्षे राजनीतिक यात्रासम्म पुरानै नेतृत्वको हाली मुहाली छ। 5 पटकसम्म प्रधानमन्त्री बन्दा पनि सम्झिन लायक काम गर्न नसकेका हालका प्रधानमन्त्री शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने दौडमा छन्। 5 पटकसम्म प्रधानमन्त्री भइसक्दा पनि अझै राजनीतिबाट अलग्गिएर नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बारे सोचेका छैनन् देउवाले। 2 पटक प्रधानमन्त्री बनिसकेका 71 वर्षका एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचन पश्चात पुनः प्रधानमन्त्री बन्ने दौडमा छन्। 70 वर्षका माधव कुमार नेपाल जीवनको उत्तरार्धमा नयाँ पार्टी खोलेरै भए पनि प्रधानमन्त्री बन्ने लालसामा छन्। नेपाली राजनीतिका अस्थिर पात्र भनेर चिनिने 68 वर्षका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल 2 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति हुन्। उनी फेरि चुनाव जितेर देशको प्रधानमन्त्री बन्ने अतृप्त चाहना बोकेर देश विदेश धाइरहेका छन्। एक पटक प्रधानमन्त्री भइसकेका 71 वर्षका छननाथ खनाल र 68 वर्षका डाक्टर बाबुराम भट्टराई लामो राजनीतिक सक्रियतापछि अझै पदका लागि कुदिरहेकै छन्। तर सामाजिक सञ्जालमा नो नट अगेन भन्दै 6 जना पूर्व प्रधानमन्त्रीहरूलाई हराउ अभियान नै सञ्चालन भएको छ। अझै पनि परिवर्तनको जुन तहमा अनुभूति दिलाउन सक्नुपर्ने हो, जुन ढङ्गले प्रणालीलाई स्थायित्व दिने दिशातर्फ चाहिँ जानुपर्ने हो, जुन ढङ्गले समाजवादको तयारी गर्नुपर्ने हो, ती कतिपय कमीहरू भएको कारणले पनि नकारात्मक खेती गर्नेहरूको लागि के आधारहरू बनेका हुन सक्छन्। देउवा, ओली र प्रचण्ड लगायतका नेताहरूलाई अब राजनीतिबाट विदाई गर्नुपर्ने मतसहित यो अभियान चलेको हो। तर दलका नेताहरू भने सामाजिक सञ्जालका अभियानले रोक्न नसक्ने तर्क गर्छन्। यसको छिनोफानो जनताले गर्ने हुँदा यदि आम जनताले चाहेमा सबैले स्वीकार्नुपर्ने बताउँछन्। जनताले डिसिजन गर्ने हो, कसैको कम्पेनले होइन। जनताले रोकिदिन्छ भने त रोक्नुपर्छ नि, त्यही नै डेमोक्रेसी हो। जनताले फेरि पाएको मान्छे जानुपर्छ भन्छ भने त आइहाल्छु नि। गणतन्त्र विरोधीहरू विभिन्न पार्टीमा छन्, अहिले नयाँ पार्टी नै खुलेका छन् गणतन्त्र विरोधीहरू। अब उनीहरूले नट एगेन भनेर चाहिँ नै गणतन्त्रलाई पछार्न सकिन्छ कि भने सपना देख्न त पाइयो। नट एगेन पनि छ होला कतिजना, तर नचाहेर पनि अगेन एन्ड अगेन पनि छ। यो चाहिँ अब यो निरर्थक जस्तो लाग्छ मलाई। यो जनताले चुन्ने कुरा हामीले सामाजिक सञ्जाल लेखेर कहाँबाट हुन्छ? यो सामाजिक सञ्जालको कुरामा म जान्न। जनताले निर्वाचनबाट मत दिएर जितिने हो हैन, उहाँहरूको पनि ठुलो योगदान छ। जनताले जे हुन्छ त्यहीको भाग्य निर्माण हुन्छ। नेपाली राजनीतिमा नयाँ नेतृत्वको विकास हुन नसक्नुको प्रमुख कारण नै पुराना नेतृत्वले स्थान छोड्न नचाहनु नै हो। नयाँ सोच, विचार र जाँगरो भएका नेताहरू प्रत्येक दलहरूमा छन्, तर उनीहरू परम्परागत राजनीतिका कारण हस्तक्षेपकारी भूमिकामा आउन सकेका छैनन्। कतिपय नेताहरू भने प्रतिस्पर्धाबाट भन्दा पनि उही पुराना नेताहरूको छत्र छायामा रहेर राजनीति गर्ने र पर्याप्त लाभ लिने चाहनाका कारण पनि नयाँ नेतृत्व तयार भएको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नर्भिक अस्पतालले सरकारी जग्गामा अवैध संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति भएको छ। महानगरले नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल अल्टिमेटम अनुसार संरचना नभत्काउने भएको हो। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालिन्द्र शाहले अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गरेका छन्। उनले प्राविधिकहरूले दिएको सुझाव अनुसार 30 देखि 35 दिनमा संरचना व्यवस्थापन गर्नुपर्ने बताएका छन्। मेयर शाहले नियम सबैलाई बराबर हुनुपर्ने पनि बताएका छन्। उनले सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने विषय एउटै भएकोले सबैलाई कानुन बराबर लाग्ने बताएका छन्।
उनले आफूलाई अस्पतालले सरकारसँग जग्गा लिजमा लिएको विषयमा समस्या नभएको पनि बताएका छन्। अस्पताललाई मन्त्री परिषदले निर्णय गरेर जग्गा लिजमा दिए पनि महानगरलाई केही फरक नपर्ने मेयर शाहले बताए। यता अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिजको सम्झौताको पूर्ण रूपमा पालना गरेको बताएका छन्। उनले अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्ष बाँकी रहेको पनि बताए। अध्यक्ष सिंहले महानगर र अस्पतालको प्राविधिकहरूको समितिले दिएको सुझाव अनुसार अगाडि बढ्ने बताएका छन्। 20 वर्षलाई भएको छ, सर्टेन क्लज 13वटा क्लजहरू छ, यो गर्ने यो नगर्ने, जुन कुरामा हामीले अक्षरशः पालना गरेका छौँ। हामीले कुनै किसिमको हामीले गरेको छैनौँ र सरकारलाई तिर्न पनि ट्याक्स पनि हामीले तिरेका छौँ, भाडा तिरेको छौँ। हामीले कुनै चिज र यसमा के छ त भने प्रत्येक 2-2 वर्षमा भाडा रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्यो डबल चौबर तिरिरहेको छौँ अहिले, भने कुनै चिज हाम्रो कमजोरी छैन र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ। नर्विक अस्पतालले आफूले कानुन अनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि अत्यावश्यक अक्सिजन सहितका सामग्री भण्डारणमा रहेको बताएको छ। अस्पताल र महानगरबीच समिति बनाउने र उसकै सिफारिस अनुसार अघि बढ्ने सहमति भएको छ। नर्विक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको महानगरको ठहर छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने सत्तारूढ दलहरूको निर्णय अराजनीतिक भएको टिप्पणी गरेका छन्। मंगलबार निर्वाचन आयोगमा दल दर्ता गरे पश्चात सञ्चारकर्मीहरूले राखेका जिज्ञासामा उनले यस्तो टिप्पणी गरेका हुन्। आफ्ना नीतिमाथि विश्वास र भरोसा नभएका राजनीतिक दलहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने उनको जिकिर छ। निर्वाचनमा बहुमत कुनै दलले ल्याउन नसकेको अवस्थामा सरकार निर्माणका लागि गठबन्धन गरेर जाने कुरा लोकतन्त्रमा हुने गरेको भए पनि चुनावमा गठबन्धन गरेर जाने अभ्यास पनि नभएको उनको भनाइ छ। सत्तारूढ गठबन्धनसँग कुनै नीति, उद्देश्य र लक्ष्य नभएकोले आफ्नो स्वार्थका लागि जे गर्न पनि तयार हुने गरेको उनको आरोप छ। नीतिका प्रश्नमा, उद्देश्यका प्रश्नमा, लक्ष्यका प्रश्नमा जब स्पष्ट छैन भने त्यसले मुलुकलाई सही बाटो दिन कसरी सक्छ? कहिलेकाहीँ जनताले दिएको म्यान्डेटमा कुनै दल विशेषले बहुमत ल्याउन सकेन भने सरकार निर्माणका समयमा गठबन्धन गर्ने चलन दुनियाँको लोकतन्त्रमा पाइन्छ। तर चुनावमै गठबन्धन गर्ने कुरा भनेको चाहिँ अराजनीतिक कुरा हो। एक प्रकारले आफ्ना नीतिमाथि विश्वास र भरोसा नहुने कुरा हो। त्यो कुराप्रति नेकपा एमाले सहमत छैन। महासचिव पोखरेलले आफ्नो नीति छोडेर कुनै पनि खालको चुनावी गठबन्धन गरेर जाने पक्षमा एमाले नरहेको समेत बताएका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचन प्रयोजनका लागि यही साउन 31 गते कार्यालय अवधिभित्र सबै राजनीतिक दलहरूलाई दल दर्ताका लागि निर्वाचन आयोगले आह्वान गरिसकेको छ। सोही अन्तर्गत रही एमाले मंगलबार दल दर्ता गराएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा सबै उम्मेद्वारहरूको समान हैसियत हुने गरी समाचार प्रसारण तथा प्रकाशित गर्न सञ्चार माध्यमहरूलाई आग्रह गरेका छन्। विगतमा कतिपय अवस्थामा राजनीतिक दल र तिनका उम्मेद्वारहरूलाई निर्वाचनको सिद्धान्त विपरीत फरक हैसियत हुने गरी समाचार प्रेषित हुने गरेको पाइएको उल्लेख गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा त्यस्तो विभेद नगरी समाचार प्रसारण तथा प्रकाशन गर्न सञ्चार माध्यमलाई आग्रह गरेका छन्। उनले आफैसँग साझेदारी गरिरहेको सञ्चार माध्यमसँग निर्वाचन आयोगले स्पष्टीकरण लिनुपर्ने अवस्था हुन नदिन पनि सञ्चार माध्यमहरूलाई सचेत गराएका छन्। स्थानीय तह निर्वाचनमा जस्तो मतदातालाई समस्या हुने खालको मतपत्र प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा नहुने पनि स्पष्ट पारे। सबै राजनीतिक दल र सबै उम्मेदवारहरूलाई लगभग निर्वाचनको सिद्धान्त बमोजिम हामीले इक्वल प्लेइङ फिल्ड भनेर भनेका छौँ। यो सिद्धान्तलाई अवलम्बन गरेर तपाईँहरूले समान किसिमको प्लेटफर्म र समान हैसियत कायम गर्ने ढङ्गले सबैलाई समान व्यवहार गर्ने ढङ्गले तपाईँहरूका समाचारहरू सूचनाहरू सम्प्रेषण गरिदिनु पर्यो। तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी सूचना प्रसारण तथा प्रकाशन गर्दा पनि समाचार माध्यमहरूले सबै राजनीतिक दल र तिनका उम्मेद्वारहरूलाई समान हैसियत अनुसारको व्यवहार गर्नुपर्ने बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। बजारमा तरलता सङ्कट अझै टरेको छैन, तर वाणिज्य ब्याङ्कले नाफा कमाउने श्रृङ्खला बढ्दो क्रममा नै छ। वाणिज्य ब्याङ्कको खुद मुनाफा करिब 23% हाराहारीमा पुगेको छ। यो नाफा प्राकृतिक नभएर कृत्रिम भएको दावी पनि गरिएको छ। पुराना कर्जालाई नवीकरण गर्दा नाफामा गएको देखिएको भनाइ छ। वाणिज्य ब्याङ्क भने सञ्चालन खर्चमा कटौती गर्नाले नाफामा गएको दावी पनि गरिरहेको छ। एक रिपोर्ट। कोरोना महामारीले धक्का दिएसँगै अर्थतन्त्रको सूचक नकारात्मक बन्दै आएको छ। व्यक्तिको आम्दानी एवं व्यवसायमा आएको मन्दीले क्रय शक्तिमा एकाएक गिरावट आउने क्रम जारी नै छ। फलस्वरूप ब्याङ्क तथा वित्तीय संस्थामा तरलता सङ्कट चुलियो भनी अझै पूर्ण रूपमा टरेको छैन। तर वाणिज्य ब्याङ्कले नाफा कमाउने लहर पनि बढ्दो क्रममा छ। गत आर्थिक वर्षमा वाणिज्य ब्याङ्कको खुद मुनाफा 23% अर्थात् 14 अर्ब रुपियाँले बढेको हो। कुशल व्यवस्थापन एवं सञ्चालन खर्चमा गरिएको कटौती नै नाफाको मुख्य कारण भएको दाबी छ। अपरेटिङ इन्कमले चाहिँ हामीलाई सपोर्ट गरेको कारणले गर्दा पोर्टफोलियो म्यानेज गऱ्यौँ र त्यसमा चाहिँ ब्याङ्कहरू चाहिँ धेरै अधिकांश ब्याङ्कहरू सफल भए। कतिपय ब्याङ्कहरू यो अवस्थामा पनि घाटामा गएको अवस्था छ। अन एन एभरेज हामीले हामीले हेर्ने हो भने आरओईको पोजिसन हेर्ने हो भने हामी खासै परारको तुलनामा गएको आर्थिक वर्षमा खासै ठुलो चेन्ज त्यही हाराहारीमा प्लस मात्रै भएको हो। आर्थिक वर्ष 2077-78 मा 60 अर्ब 77 करोड रहेको खुद मुनाफा बढेर गत आर्थिक वर्षमा 74 अर्ब 80 करोड रुपियाँ पुगेको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क खुद मुनाफा 5 अर्ब 21 करोड वृद्धि 37.38%। ग्लोबल आइएमई ब्याङ्क खुद मुनाफा 5 अर्ब 21 करोड रुपियाँ वृद्धि 25%। नोबेल ब्याङ्क खुद मुनाफा 4 अर्ब 97 करोड रुपियाँ वृद्धि 9.83%। एनआइसी एसिया ब्याङ्क खुद मुनाफा 4 अर्ब 53 करोड रुपियाँ वृद्धि 38.86%। तथ्याङ्कमा खराब कर्जामा कमी आएको समेत देखिएको छ। पुरानो कर्जालाई नवीकरण गर्दा पनि नाफामा सुधार आएको भनाइ छ। तर यो विधिबाट आएको सुधारलाई प्राकृतिक मान्न नसकिने तर्क छ। पुरानो कर्जालाई नवीकरण गरेर दुईटाले फाइदा भयो कि अब ऋणीले पनि तिर्नु परेन तत्कालको लागि, तर उसको ऋण चाहिँ थपिँदै गयो। पछि गएर एकैचोटि तिर्नु पर्दाखेरि उसलाई पनि समस्या पर्छ, एउटा कुरा हो होइन। जब यो नवीकरण भयो, नवीकरण गरेपछि त नयाँ कर्जा सरने भइदियो, त्यसपछि ब्याङ्कको नाफा पनि बढेर गयो अनि खराब कर्जा पनि घटेको देखिया छ। तरलता सङ्कटको समयमा पनि ब्याङ्कमा देखिएको नाफालाई स्वागत योग्य नै मानिएको छ। तर अरू क्षेत्रको सूचक नकारात्मक बनिरहेको समय ब्याङ्कको नाफामा आएको उछाल प्रशंसायोग्य नै छ। तर पुरानो कर्जालाई नवीकरण गरेर नाफा कमाएको आरोप पनि ब्याङ्कलाई लागिरहेको छ। यो नाफा प्राकृतिक नभएर कृत्रिम भएको भनाइ छ। हाल ब्याङ्कको नाफा सुन्निएको भए दिगो नहुने र ऋणीलाई क्षति पुर्याउने पक्का छ। ब्याङ्कको नाफा प्राकृतिक भए दिगो बनाउन जरुरी छ भने कृत्रिम भए नाफाको प्रकृतिमा सुधार ल्याउन आवश्यक रहेको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। हिमाली जिल्ला मुगुमा ठेकेदारले समयमै ढुवानी नगर्दा चामल अभाव भएको छ। आर्थिक वर्ष 2078-79 मा खाद्यान्न ढुवानीको जिम्मा पाएको कम्पनीले 11,000 क्विन्टल खाद्यान्न ढुवानीको गर्नुपर्नेमा 8,100 क्विन्टल मात्रै ल्याएको छ। बाँकी 2,900 क्विन्टल खाद्यान्न ढुवानी नगर्दा मुगुमा चामलको अभाव हुने सङ्केत देखिएको हो। अहिले हप्ताको एक दिन मात्रै खाद्यान्न वितरण हुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामल लिनेको निकै भिड लाग्ने गरेको छ। एक रिपोर्ट। समयमै खाद्यान्न ढुवानी नहुँदा मुगुका विभिन्न खाद्य डिपोमा चामल खाली हुँदै गएको छ। जिल्लाका खत्यार डिपो, पुलो डिपो, सोरो डिपो, कालै बिक्री केन्द्र र रातापानी बिक्री केन्द्रमा खाद्यान्न भण्डारण रित्तिँदै गएको हो। खाद्यान्न अभाव देखिन थालेपछि हप्ताको आइतबार मात्रै खाद्यान्न वितरण हुँदा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामल लिनेको निकै ठूलो भिड लाग्ने गरेको छ। अब 4 घण्टा भइसकेपछि अब चाडा मान्छे कमाटी जाने एक कोटो चामल हाम्रो पैसाहरू हुनुपर्ने एक दुसरा गुम भनेर एउटा खाद्य गर्दा अब चामल बढी हुँदैछ त हामी फटाफट पाउँदैछ। चामल बढी हुँदैन अनि मुखाले 25 केजीको प्रति बोरा 1650 पर्ने चामल बजारमा 2200 तिर्नुपर्ने बाध्यता छ।
संस्थानबाट हप्तामा एक दिन त्यो पनि बिहानदेखि बेलुकासम्म लाइनमा बस्दा 25 केजी मात्रै चामल पाउने गरेको स्थानीय बताउँछन्। कम पाएको हजुर 10 बजेदेखि रेडी छौँ टाढा मान्छे माथि टोल्ला किन बाँकी आयो त्यसैले नास्ता पानी नखाइकन यतिकै बसिएको छु। अब संस्थानमा त्यस्तो लाग्नुपर्ने जङ्गलमा त्यस्तो लाग्नुपर्ने खाद्यमा पनि अब दोकानमा पनि सस्तो होला भनेको त हजुरको अब नि 10 बजेदेखि रेडी छौँ भनेपछि हजुरको 3 बजीको त्यो अनि टाढा मान्छे कहिले बेला जाने होइन 10 बजेबाट लाइन लाग्यो हो अहिलेसम्म पनि लाइन पुगेकै छौँ चामल पाएको छैन। अनि चामल अब अहिले स्थायी सरकार हुँदै गर्दा चामल अथवा यो खाद्य व्यवस्था आपूर्तिले अथवा गर्न सकेका होइन कि चामलको अभाव भएर हो कि दिनदिनै हरेक हप्ताको दिनदिनै खोल्नुपर्ने हो। हप्ताको एक दिन आइतबार मात्रै खोल्ने गरेर रहेछ। आर्थिक वर्ष 2078-79 मा स्वीकृत अनुसारको खाद्यान्न ठेकेदारले ढुवानी नगर्दा अहिले गोदाममा 750 क्विन्टल चामल मौजदात रहेको छ। माग अनुसार वितरण गर्दा सबै एकै दिन सकिने हुँदा हप्ताको आइतबार मात्रै खाद्यान्न खुला गरी वितरण गर्ने गरेको बताइएको छ। गाडी भाडामा भएको वृद्धिले ठेकेदारले चामल ढुवानी नगरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। खाद्यान्न जति ढुवानी गरेर ल्याए त्यो खाद्यान्न हामीले मौजदात बुझेर हामीले गोदामबाट चाहिँ जनतालाई बिक्री वितरण गर्ने हो। त्यो बाँकी प्रक्रिया हाम्रो केन्द्रीय कार्यालयमा चाहिँ निहित छ। त्यो ठेका टेन्डरको चाहिँ यो सबै हामीलाई त्यो विषयमा चाहिँ अधिकार पनि छैन। अब त्यो विषयमा जानकारी पनि चाहिँ भएन। गएको आइतबार मात्र एकै दिन 369 जनालाई चामल वितरण गर्दा 106 क्विन्टल 80 केजी चामल बिक्री वितरण भएको थियो। खाद्यान्न ढुवानीको जिम्मा पाएको खड्का निर्माण सेवा प्रोप्राइटर चन्दननाथ नगरपालिकाका उपमेयर रामदेव खड्काले 2900 क्विन्टल खाद्यान्न समयमै ढुवानी नगर्दा समस्या भएको हो। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पैसा कमाउनका लागि विदेशै जानुपर्छ भन्ने सोच आम युवाहरूमा देखिन्छ। बर्दिया गुलरिया नगरपालिका 12 का दिलीप कुमार थारू इच्छा शक्ति भयो भने आफ्नै देशको माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेका छन्। एक रिपोर्ट। उनी हुन् बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 12 भैंसाही गाउँका 29 वर्षीय दिलीप कुमार थारू। अहिले उनी तरकारीका राजा भनेर चिनिन्छन्। 2074 सालमा वैदेशिक रोजगारीमा जानका लागि तयारी भएका दिलीप यति बेला भने आफ्नै गाउँमा 5-6 जनालाई रोजगारी समेत दिन सक्ने भएका छन्। 2074 सालमा 10 कट्ठा जमिनबाट तरकारी खेती गरेका दिलीप अहिले भने 4 बिघा क्षेत्रफलमा तरकारी खेती गरिरहेका छन्। मासिक रूपमा करिब 1 लाख भन्दा बढी तलब दिन सक्ने भएका दिलीप आफ्नो गाउँमै बसेर राम्रो आमदानी गर्न सफल भएको बताउँछन्। महिनाको करिब कर्मचारीमा खर्च चाहिँ मेरो चाहिँ 1 लाखदेखि 1.5 लाख रुपियाँ जति महिनाको खर्च हुन्छ कर्मचारीमा जान्छ। अनि बाँकी रहेको अब कति हो त्यो चाहिँ अलिअलि मेरो चाहिँ बच्छ। मेरो चाहिँ भन्दाखेरि के छ भन्दाखेरि महिनाको के नभए पनि अब घर परिवार सबैजनाको कमाइ गरेर 1 लाख रुपियाँ चाहिँ बचाउने बेला चाहिँ यो चाहिँ अहिले भएको छ। अब उनले उत्पादन गरेको तरकारी बर्दिया जिल्ला मात्र नभई बाँकेका विभिन्न बजारहरूमा पुग्ने गरेको छ। उनलाई तरकारी खेतीका लागि प्राविधिक सहयोग बाँकेको खजुरामा रहेको कृषि तालिम केन्द्रले समेत गर्ने गरेको छ। विशेष गरी तालिम केन्द्रले वैदेशिक रोजगारी भन्दा पनि स्वदेशमा नै युवाहरूलाई आकर्षण गराउनका लागि प्राविधिक सहयोग सहित अन्य सहयोग गर्ने गरेको तालिम केन्द्रको भनाइ छ। हाम्रा कार्यक्रमहरूको सहयोग लिएर विदेशबाट फर्केर आउनुभएको अथवा चाहिँ विदेश जाने तर्खर गरेर छोड्नुभएको थुप्रै त्यस्ता उदाहरणहरू चाहिँ छ। तर अब के छ भने अहिलेको जेनेरेसनलाई चाहिँ छिटो कमाउनु पर्ने छ। त्यो चाहिँ कृषिमा छैन। यो कृषि भनेको त यो मौसममा हावापानीमा अरू विभिन्न कुरामा चाहिँ तपाईँको मेहनत एकतिर छ त तपाईँले मेहनत गर्दा पनि त्यो फल नपाउन पनि सक्नुहुन्छ। कहिले बाढी आउला असिना आउला अब अलिक खडेरी पर्यो यी कुराले गर्दा चाहिँ रिस्क हाई छ। त्यसलाई पनि बिमा कार्यक्रम छ। उनलाई सुरुवातको चरणमा एकीकृत कृषि तथा पशुपक्षी कार्यालय बर्दियाले 2 लाख नगद सहयोग गरेको थियो। त्यसैबाट तरकारी व्यवसाय सुरु गरेका दिलीपलाई एकीकृत कृषि तथा पशुपक्षी कार्यालयले समय समयमा विभिन्न किसिमका प्राविधिक सहयोग समेत उपलब्ध गराउने गरेको छ। त्यस्तो युवाहरूलाई चाहिँ अलिकति मोटिभेसन गरेर तालिम दिन सकियो र यस्तो किसिमको फार्महरू चाहिँ प्रेरणादायक रूपमा चाहिँ देखाउन सकियो भने पक्कै पनि केही प्रतिशत चाहिँ यो कृषि क्षेत्रले पनि त्यो युवाहरूलाई नेपालमै आकर्षित गर्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
वैदेशिक रोजगारीमा जाँदा मात्रै पैसा कमाउन सकिन्छ भन्ने सोचलाई युवाहरूले परिवर्तन गर्ने हो भने आफ्नै देशको माटोमा समेत सुन फलाउन सकिने दिलीपले देखाएका छन्। आफ्नै माटो चिन्न नसक्दा युवाहरूले वैदेशिक रोजगारीमा ज्यान गुमाउनका साथै निकै दुःख पाउने गरेका छन्। अब भने पैसा कमाउन स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने मानसिकता परिवर्तन हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अस्पताल बिरामीहरूको उपचार गर्ने थलो हो, तर त्यही बिरामीको उपचार गर्ने अस्पताल नै बिरामी सरह थला परेपछि अवस्था के होला? अहिले सुदूरपश्चिम प्रदेश भरिका 9वटा जिल्लाका बिरामीहरूको उपचार गर्ने स्वास्थ्य संस्थाहरूको हालत यस्तै छ। अस्पतालसँग पर्याप्त भौतिक संरचना नहुँदा अस्पताल आफै बिरामी परेको छ। अस्पतालले सेवा विस्तारको प्रयास त गरेको छ, तर पर्याप्त भौतिक संरचना नहुँदा बिरामीहरूले उपचार नगरिकनै फर्किनुपर्ने बाध्यता छ। एक रिपोर्ट। यो सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल सेती प्रादेशिक अस्पताल हो। यहाँ दैनिक 1000 बढी बिरामीहरूले सेवा लिने गर्दछन्। शैय्या अभावमा बिरामीहरूले फर्किनुपर्ने बाध्यता अन्त्य गर्नका लागि 2074 सालदेखि नै नयाँ भवन निर्माण सुरु गरिएको छ। तर निर्माण सुरु गरिएको 5 वर्ष भइसक्दा समेत अझै सम्पन्न भएको छैन, जसले गर्दा बिरामीहरू निजी अस्पतालमा उपचार गराउन बाध्य छन्। अस्पतालमा बेड अभावको मात्रै समस्या छैन, बेड पाएकाहरूले समेत अनिदो रात काट्नुपर्ने बाध्यता छ। अस्पतालको छानो चुहिने भएपछि हल्का वर्षा हुन साथ शैय्यादेखि बिरामी कुरुवा बस्ने ठाउँसम्मै जलमग्न हुने गरेको छ। पानी आयो, त्यसपछि उठे, बच्चा घरमा गयो, बच्चा भिजिहाल्यो, उठ्नु बच्चा भिजिहाल्यो भने उसको बाबा उठ्नु भयो, अनि बच्चा छाता उडेर हामी उभिए 2 घन्टा जति। अलिक कम भएर मतलब हामी यो बिहान चाहिँ फुटबल लगाएर त्यसपछि रात काट्ने बच्चा। त्यो आइसमा मान्छे भइहाल्छ न, भर्खर रुपियाँ तिर्नु परेको छ। आइसिबिटीको मान्छेलाई पनि सुविधा केही छैन। सेती प्रादेशिक अस्पतालको निर्माणाधीन भवन छिटो सम्पन्न भई बिरामीहरूले शैय्या अभाव र पानी चुहिने समस्याबाट मुक्ति पाउने थिए। उक्त भवन निर्माणका लागि संघीय शहरी विकास तथा भवन निर्माण विभाग र रविना थेगिम जेबी बीच 2074 साल कार्तिक 28 मा 35 करोड लागत अनुमानमा ठेक्का सम्झौता भयो। निर्माण कम्पनीले 2077 साल वैशाख मसान्तभित्रै सम्पन्न गर्ने सम्झौता अनुसार काम पनि सुरु गर्यो, तर 3 पटक म्याद थप भइसक्दा समेत भवन निर्माण सम्पन्न भएको छैन। शहरी विकास तथा भवन निर्माण विभागले समेत पटक पटक समयमा निर्माण सम्पन्न गर्न भन्दै निर्देशन दिएको छ, तर निर्माण कम्पनीले विभिन्न बहाना देखाएर काममा ढिलाइ गर्दै आएको छ। कोभिडको कारणले अनि प्रभावित भएकै हो हैन। अनि अन्य कुराहरूमा अब ठेकदार निर्माण व्यवसायबाट पनि अब ढिला सुस्ती चाहिँ भएकै देखिन्छ। हामीले कार्यालयबाट पनि पटक पटक चाहिँ पत्राचार गरिरहेछौँ, उहाँहरूलाई ताकेता गरिरहेछौँ हैन। यता अस्पताल प्रशासनले पनि भवन निर्माणमा ढिलाइ हुँदा बिरामीहरूले निकै शास्ति खेप्नु परेको जनाएको छ। 4वटा चाहिँ 5वटा बिरामीलाई अपरेसन गर्दै भने त्यो ठाउँ अभाव हुन्छ हामीलाई। त्यसैले के हो भने यो चाहिँ हामी चाहिँ पुरानो चाहिँ यो चाहिँ स्वास्थ्य चाहिँ पूर्वाधारहरू छन्, यी जीर्ण अवस्थामा छन्, त्योबाट चाहिँ सम्भव छैन। यति बेला निर्माण कम्पनी भने 13 करोड 87 लाख अग्रिम भुक्तानी लिएर सम्पर्क विहीन भएको छ। यो अस्पताल हरेक निर्वाचनमा चुनावी नारा बन्ने गरेको छ, तर अहिलेसम्म पनि कसैले बाचा पूरा गर्न भने सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल उद्योग परिसंघले कार्तिक 17 गतेदेखि 20 गतेसम्म सीएनआई रोजगार तथा सिप मेला गर्ने भएको छ। परिसंघले मंगलबार पत्रकार सम्मेलन गरी आगामी कार्तिक 17 गतेदेखि 20 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सीएनआई रोजगार तथा सिप मेला 2022 हुने जानकारी दिएको हो। 4 दिने मेलामा 200 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी हुने परिसंघले बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले मेलामा सिप विकास सम्बन्धी विभिन्न विषयमा बृहत छलफल हुनुका साथै सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूबाट प्रस्तुति हुने समेत बताए। अन्तर्राष्ट्रिय कम्पनीहरूको सहभागिता सिप तथा
सिप विकास सम्बन्धी विभिन्न विषयमा बृहत छलफल, सिपको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको प्रस्तुति र आफ्नो क्षमता अनुसारको कामका लागि कम्पनीहरूसँग सिधा सम्पर्क र छलफल, यो चाहिँ मुख्य आकर्षक रूपबाट यिनै चिजहरू लिएर चाहिँ यो जब फेयरको चाहिँ हामीले चाहिँ आयोजना गर्न नेपाल उद्योग परिसंघले गइरहेको छ। रोजगारीको खोजीमा रहेकाहरूको आवश्यकता कम हुने र नेपालमा विश्वस्तरीय जनशक्ति सृजना गर्न नीति र पाठ्यक्रमको आवश्यकताहरूको समेत पहिचान हुने परिसंघको विश्वास छ। नेपालमा हरेक वर्ष 5 लाख व्यक्तिहरू रोजगारीको खोजीमा हुने गरेको परिसंघले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले केन्यासँगको 3 एकदिवसीय र 5 T20 सिरिजका लागि 20 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेको छ। क्यानले बुधबार सामाजिक सञ्जाल मार्फत सन्दीप लामिछानेको कप्तानीमा 20 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा लामो समयपछि ज्ञानेन्द्र मल्ल भित्रिएका छन्। लामिछाने र मल्ल सहितको टोलीमा रोहित पौडेल, आरिफ शेख, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, देव खनाल, आदिल आलम, करण केसी, सोमपाल कामी, बसिर अहमद, अर्जुन साउद, पवन सराफ, साहब आलम, किशोर महतो र विवेक यादव छन्। जितेन्द्र मुखिया, भीम कार्की, प्रतीश जीसी र हरिशंकर शाहलाई वैकल्पिक खेलाडीको रूपमा छनौट गरिएको छ। नेपाल र केन्या बीच 25 अगस्तदेखि 5 सेप्टेम्बरसम्म केन्यामा सिरिज हुनेछ। 25 अगस्तदेखि हुने T20 सिरिज 3 अगस्तमा सकिनेछ। त्यसपछि पहिलो एकदिवसीय सेप्टेम्बर 2, दोस्रो सेप्टेम्बर 3 र अन्तिम एकदिवसीय सेप्टेम्बर 5 मा हुनेछ। नेपाली टोली नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरको नेतृत्वमा केन्या भ्रमणमा जानेछ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 1000बाट उकालो लागि कोरोना संक्रमितको संख्या, एकै दिन थपी 1090 संक्रमित, 2 जनाको मृत्यु हुँदा 438 जना संक्रमण मुक्त। पुरानो पुस्तालाई राजनीतिबाट विदाई गर्नुपर्ने भन्दै नो नट अगेन अभियान, युवा पुस्ताको समर्थन बढ्दो, सामाजिक सञ्जालका अभियानले रोक्न नसक्ने दलका नेताहरूको दाबी। गणतन्त्रलाई पछार्न सकिन्छ कि भने सपना देख्न त पाइन्छ। कर्जा प्रवाह ठप्प हुँदा पनि ब्याङ्कको नाफा 23% बढ्यो। कर्जाको तुलनामा निक्षेपको ब्याज दर वृद्धि कम, ट्रेजरी बिल्सबाट राम्रो प्रतिफल। नवीकरण गरेर दुईटैले फाइदा भयो कि अब ऋणीले पनि तिर्नु परेन तत्कालको लागि। केन्या सिरिजका लागि क्यानद्वारा 20 सदस्य टोली घोषणा, नेपालले केन्यासँग 5 T20 र 3 एकदिवसीय सिरिज खेल्ने, ज्ञानेन्द्र मल्ल पनि टिममा भित्रिए। र गठबन्धनबाट बाहिरिँदै बिहारका मुख्यमन्त्री नीतीश कुमारद्वारा राजीनामा, भाजपा नेतृत्वको एनडीएसँग खटपट, राष्ट्रिय जनता दलको समर्थनमा नयाँ सरकार बनाउने अनुमान। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।